भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीहरू म्याट्रिक्सको हामीले सर्ट गऱ्यौँ र भेरी सर्ट पनि गऱ्यौँ। त्यसै गरी अब हामी डिस्कस गऱ्यौँ। त्यसै गरी अब हामी लङ क्वेसनको डिस्कस गर्नेछौँ। लङ क्वेसनमा म्याट्रिक्समा सोध्ने भनेको चाहिँ हामीहरूलाई एउटै क्वेसन हो, इन्भर्स निकाल्ने। इन्भर्स निकाल्ने क्वेसन, मोडेल सेम हो क्वेसनको, इन्भर्स गर्ने। तर त्यसलाई सोध्छ कसरी भन्दा त अलि डिफ्रेन्ट टाइप्स गरेर सोध्छ। त्यसलाई कहिले इक्वेसन देला, कहिले इक्वेसन दिएको हुन्छ, कहिले हामीहरूलाई के हुन्छ भन्दाखेरि दुईवटा म्याट्रिक्स नै दिएको हुन्छ, इक्वेसनबाट दुईवटा म्याट्रिक्स निकाल भन्छ। कहिलेकाहीँ चाहिँ इक्वेसन मिलाएर दिइसकेको हुन्छ, जस्ट हामीहरूले इन्भर्सको फर्मुला लगाएर गर्नु मात्र हुनुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ मोडेल चाहिँ हामीहरूको त्यही एउटै हो। यसमा चाहिँ त्यो मोडेल भनेको चाहिँ क्वेसनको, तर त्यसलाई सोध्छ कसरी हामी अलिक डिफ्रेन्ट तरिकाबाट हेर्छौँ। क्वेसन इन्भर्स निकाल्ने चाहिँ हामी एउटै क्वेसन मात्र सल्भ गर्छौँ र त्यसलाई राम्रोसँग बुझ्छौँ। अब यसमा हामीहरूको जस्तै म पहिलो एउटा क्वेसन लिन्छु। पहिलो क्वेसन भन्दाखेरि यसमा हुने भनेको एउटै क्वेसन हो। त्यही भएर मैले क्वेसन पहिलो 1 नम्बर क्वेसन नै राखेन। जस्तै हामीलाई क्वेसनमा के भन्छ भन्दाखेरि म क्वेसन नै लेख्छु, सल्भ द म्याट्रिक्स भन्छ होइन, सल्भ बाई म्याट्रिक्स मेथड भन्छ, सल्भ बाई म्याट्रिक्स मेथड भन्छ, म्याट्रिक्स मेथड भन्छ। अनि हामीहरूलाई के भन्छ भन्दाखेरि दुईवटा इक्वेसन दिएको छ यहाँ, 3x + 5y = 11 र अर्को के दिएको छ हामीलाई 2x - 3y = 1 दिएको छ होइन। यो क्वेसनलाई के गर्छ त हामीले सल्भ गर्नुपर्ने छ। गिभन के छ त भन्दा हामीलाई गिभन इक्वेसन्सहरू के छन्, गिभन इक्वेसन्स के छन् त 3x + 5y = 11 इक्वेसन फर्स्ट र 2x - 3y = 1 इक्वेसन सेकेन्ड। अनि अब हामी यहाँ के गर्छौँ भन्दाखेरि त द म्याट्रिक्स फर्म, यो इक्वेसनहरूको म्याट्रिक्स फर्म लेख्छौँ हामी। म्याट्रिक्स फर्म अफ द गिभन इक्वेसन इक्वेसन्स गर्छौँ। अनि हामी यहाँ म्याट्रिक्स फर्म लेख्छौँ 3 2 5 - 3 र यहाँ के हुन्छ त x र y, जसको चाहिँ हामीले भ्याल्युहरू के छ क्यालकुलेट गर्नुपर्ने छ म्याट्रिक्स मेथडबाट। यो भयो मेरो a, यो चाहिँ मेरो भयो a, यो भयो मेरो x र यो भयो मेरो b होइन। we know हामीलाई के थाहा छ त ax = b हुन्छ भनेर। अनि इन्भर्सको कुरा गर्दा x = a इन्भर्स b हुन्छ भन्ने हामीलाई थाहा छ। सो अब a को इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ त, पहिलो कुरा त के चाहिने बताउनु, डिटर्मिनेन्ट अफ a भनेपछि यस्तो गर्नु पर्यो। डिटर्मिनेन्ट अफ a भनेपछि हामीलाई के छ त a मा 3 5 र 2 - 3 छ। अनि यसको डिटर्मिनेन्ट के भने भयो त हाम्रो 3 × -3 होइन। यो भयो मेरो माइनस AD माइनस के त -BC 5 × 2 भनेपछि यो मेरो कति भयो त 3 3 जा 9 -9 -10 कति हुने भयो त मेरो -19। त्यसै गरी एडजोइन्ट अफ ए कति हुन्छ त AD जोइन्ट एडजोइन्ट अफ ए चाहिँ म्याट्रिक्स ए चाहिँ कति हुन्छ त हाम्रो एडजोइन्ट अफ म्याट्रिक्स ए कति हुन्छ त, कसरी लेख्ने त हामीहरूको के त
3 3 -5 -2 यो कसरी लेखे भन्दा त मेरो जुन प्रिन्सिपल डायगोनल छ नि यो प्रिन्सिपल डायगोनल, यसलाई प्रिन्सिपल डायगोनल भनिन्छ। प्रिन्सिपल डायगोनल मैले के गरेँ, एक्सचेन्ज गरेँ, बदलिए, यताको उता उताको यता। यो 3 लाई +3 लाई तलपट्टि राखेँ, -3 लाई माथि राखेछु नि हैन। अनि जुन यो सेकेन्डरी डायगोनल छ नि यसलाई भनिन्छ सेकेन्डरी डायगोनल। यो सेकेन्डरी डायगोनललाई चाहिँ मैले के गरेँ, एलिमेन्टहरू त जहाँ छन् त्यही नै छन् तर नेगेटिभ गरिदिए। यस्तो गरिदिँदा के भयो त, यो हाम्रो ए भन्ने म्याट्रिक्सको एडजोइन्ट बन्यो। अब हामीहरूलाई निकाल्नु पर्ने के हो त, हामीहरूले निकाल्नु पर्ने भनेको के हो त, इन्भर्स अफ ए। न ए इन्भर्स भनेको के हो त हामीहरूको 1/मोडुलस अफ ए इन्टु एडजोइन्ट अफ के त म्याट्रिक्स ए। यति भइसकेपछि अब हामीहरूसँग के छ, सबै चिज छ। 1/-19 भर्खर निकालेको हामीले यहाँनिर छ। र एडजोइन्ट अफ ए भन्ने एडजोइन्ट म्याट्रिक्स अफ ए को चाहिँ कति हो त, -3 -2 -15 र 3। हामीहरूको ए इन्भर्स अब के भयो त, आइसक्यो। यो भयो मेरो ए इन्भर्स। अब मेरो ए इन्भर्स भएपछि मलाई निकाल्नु पर्ने त एक्स हो। ए इन्भर्स आयो मेरो बी मसँग छँदैछ, कति छ 11 र 1 छँदैछ। अब म के गर्छु त, सो x = a इन्भर्स b। यो भनेको मेरो कति हुने भयो त, 1/9 -19 -3 -2 -5 3 र 11 1। यति भइसकेपछि अब के हुने भयो त मेरो 1/-19 अनि -3 × 11 प्लस 5 × 1 अनि त्यसै गरी -2 × 11 अनि कति त +3 × 1। यो कसरी भयो त, यो यसरी मल्टिप्लाई, यो यसरी मल्टिप्लाई गरेको र एड गरेको। त्यसपछि भयो मेरो यो कति त 1/-19 अनि यहाँ कति भयो -33 -5 -22 + 3 अनि त्यसपछि यो कति भयो त अब मेरो 1/-19 भनेपछि -38/-19 भनेपछि -38 डिवाइडेड बाई -19 र -19 डिवाइडेड बाई -19 मेरो कति आयो त, यहाँ छ मेरो के त, देयरफोर x = कति आयो त मेरो 2 1 अनि देयरफोर xy भनेको कति रहेछ त मेरो 2 र 1। देयरफोर रिक्वायर्ड भ्याल्यु अफ x = 2 एन्ड y = 1। यो मेरो भ्याल्यु आएको ठिक छ कि छैन भनेर चेक पनि गर्न सकिन्छ, आफै चेक गर्न सकिन्छ। जस्तै मेरो यहाँ x को भ्याल्यु कति आयो 2 र 1, y को भ्याल्यु 1 आयो। x = कति आयो मेरो 2, y = 1 आयो भनिसकेपछि अब मेरो यो भ्याल्यु ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो। अब चेक गर्नलाई इक्जाममा त एन्सर सिट हेर्नको लागि त एन्सर बुक त हुँदैन हामीसँग हैन। अब हामीले के गर्नुपर्छ, आफै चेक गर्ने। कसरी चेक गर्ने भन्दा, जस्तै मेरो x को भ्याल्यु 2 आएको छ, y को भ्याल्यु 1 आएको छ। यदि मेरो एन्सर ठिक छ भनेपछि मैले यहाँ x को ठाउँमा 2 र y को ठाउँमा 1 हाल्यो भने के हुन्छ, मेरो 11 आउनुपर्छ। र यो इक्वेसनमा x को ठाउँमा 2 र y को ठाउँमा 1 हाल्यो भने 1 आउनुपर्छ। चेक गरौँ हामी। जस्तै हामी पहिला के गरौँ त, फ्रम इक्वेसन फर्स्ट। यो हामीले चेक गर्नलाई हो, यो गर्नु पर्दैन इक्जाममा, एन्सर सिटमा गर्नु पर्दैन। जस्ट मेरो एन्सर ठिक छ कि छैन भनेर चेक गर्ने, रफमा चेक गर्ने, साइडमा कपीको एन्सर सिटको यसरी साइडमा रफ लेखेर साइडमा चेक गर्ने। जस्तै 3 × 2 + 5 × 1 कति हुन्छ त, 3 × 2 = 6 + 5 कति हुन्छ त 11 6 5 11। त्यसै गरी 2 × x भनेको कति त 2,
माइनस 3 इन्टु 1 इज इक्वल्स टु कति भयो 2 2 जा 4 माइनस 3 1 जा 3 4 माइनस 1 4 माइनस 3 1 11 र 1 11 आयो अनि 1 आयो हो यसरी के हुन्छ त एन्सर पनि चेक गर्न सकिन्छ। यो तलको अब गर्ने प्रोसेस त के हो सेम हो जहिले नि गर्ने यसरी हो। अब म के गर्छु भन्दा जस्तै मेरो यो इक्वेसन मलाई यसरी इक्वेसन दिएको थियो अब म तलपट्टि के गर्छु त्यही इक्वेसनलाई फेरि लेख्छु। जस्तै त्यो क्वेसनमा चाहिँ के थियो भन्दाखेरि मलाई इक्वेसनको टाइप्स दिएको इक्वेसन लेखिदिएको थियो जस्तै कसरी भन्दा 3x + 5y इज इक्वल्स टु 11 इक्वेसन के थियो एउटा थियो हैन। अनि त्यसै गरी अर्को इक्वेसन थियो 2x - 3y इज इक्वल्स टु के थियो त 1 थियो इक्वेसन के यो 11 थियो यो इक्वेसन सेकेन्ड थियो हैन। यसरी इक्वेसन दिएको थियो मैले यसलाई म्याट्रिक्स फर्ममा लेखे म्याट्रिक्स फर्म अफ दिज इक्वेसन्स भने लेखे म्याट्रिक्स फर्ममा लेखे यसरी हैन। यो भयो एउटा यसरी सोध्ने भयो एउटा टाइप यसरी सोध्ने भयो हैन क्वेसन सोध्दा। अनि अर्को तपाईलाई इक्वेसन कसरी पनि दिन सक्छ भन्दा 3/y इज इक्वल्स टु 2/x अनि +2 6/x - 2/y इज इक्वल्स टु 1 यसरी पनि इक्वेसन लेखिएको दिएको हुन सक्छ। अब यसरी इक्वेसन दिएको बेला के गर्ने त पहिला हामीले यस्तो इक्वेसन बनाउने जसरी यो लिनियर इक्वेसन छ नि यस्तो इक्वेसन छ नि यो जस्तो इक्वेसन बनाउने कसरी बनाउने त भन्दा जस्तै मैले यो फर्स्ट वाला लिए 3/y इज इक्वल्स टु 2/x + 2 अब मैले यसलाई यस्तो इक्वेसन बनाउनु पर्यो भने कसरी बनाउने त भन्दा मैले यसलाई यस्तो इक्वेसन बनाएर गरे पनि भयो र नबनाइकन गर्दा पनि हुन्छ। किन भन्दा मेरो जस्तै अघि मैले इक्वेसन लेख्दा म्याट्रिक्स फर्ममा एउटा त म्याट्रिक्स फर्ममा लेखेको थिएँ मैले यसरी अनि अर्को के गरेको थिएँ त x भन्ने पनि लेखेको थिएँ यसरी x लेखेको थिएँ अनि त्यहाँ चाहिँ दुईटा भ्यालु जस्तै यहाँ के थियो भन्दाखेरि अनि x र y लेखेको थिएँ हैन। अब यहाँ चाहिँ x र y यसरी x लेखेर यहाँ x र y यहाँ यो क्वेसनमा x र y ले जहाँ लेखेको थिएँ मैले यहाँ चाहिँ x र y कस्तो हुने भयो भन्दा जस्तै यो इक्वेसनको कुरा गर्दा म x लाई एउटा ठाउँमा ल्याउँछु -2/x + 3/y इज इक्वल्स टु 2 एउटा इक्वेसन भयो। यो इक्वेसन छँदैछ मेरो 6/x अनि के त -2/y इज इक्वल्स टु 1 भयो मेरो यस्तो दुईटा इक्वेसन भयो हैन। एउटा फर्स्ट भयो यो सेकेन्ड भयो हैन। यो चाहिँ मेरो के हुने भयो 1/x र 1/y हुने भयो। तर पछि लास्टमा यसरी कम्पेयर गरेर निकाल्दा के हुने भयो त जस्तै मान्नुहोस् कि अहिले पनि मेरो 2 र 1 नै आयो 2 र 1 नै आइसकेपछि लास्टमा 1/x 1/y मान्नुहोस् कि मेरो कति आयो त एन्सर 1/2 र 1 एन्सर आयो। यति एन्सर आइसकेपछि अब x र y को भ्यालु लेख्नु छ हामीलाई त 1/x को होइन त्यही भएर के गर्छु त म 1/x इज इक्वल्स टु के त 1/2 गरेपछि क्रस मल्टिप्लाई गरिदिने र x इज इक्वल्स टु 2 आउँछ एउटा x को भ्यालु भयो र त्यसै गरी 1/y इज इक्वल्स टु 1 र क्रस मल्टिप्लाई गर्दा y इज इक्वल्स टु 1 दोस्रोको भ्यालु भयो x इज इक्वल्स टु 2 र y इज इक्वल्स टु 1 यसरी निकाल्ने। अनि त्यसै गरी 1/x र 1/y यो भयो यसरी दिएको हुन सक्छ र अर्को के भन्दाखेरि हामीहरुको जस्तै कस्तो इक्वेसन पनि सोधेको हुन सक्छ भन्दा तपाईहरुको कसरी पनि सोधेको हुन सक्छ भन्दा 5/x + 3/y इज इक्वल्स टु 7 अनि अर्को कस्तो हुन सक्छ भन्दा 7y - 10/x अनि इज इक्वल्स टु 12 पनि हुन सक्छ यस्तो पनि हुन सक्छ हैन। जस्तै यहाँ x के छ x वाला टर्म 3y अनि 5/x प्लस छ हैन इज इक्वल्स टु 7 छ। अब म x वालालाई कहाँ लेख्छु त अगाडि नै लेख्छु -+7y इज इक्वल्स टु 12 छ हैन। यो अब जस्तै मैले अघिको मेरो के थियो 1/x कस्तो थियो मेरो 1/x थियो 1/y थियो तर अब यहाँ कस्तो हुने भयो त x भन्ने x यहाँ लेखेर
यहाँ कस्तो हुने भयो त 1/x र y के हुने भयो यहाँ y मात्र हुने भयो। यसरी लेख्ने र अरू गर्ने प्रोसेस त के हो सेम नै हो। यो भयो हामीहरूको सोध्यो भनेको चाहिँ यही एउटा क्वेसन मात्र हो। अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसरी जस्तै अघि मैले लेखेँ त्यसरी लेखिदिएको हुनसक्छ, क्वेसन सोद्धाखेरि अलि त्यसरी लेखेको हुनसक्छ, नभए तपाईँहरूलाई सोध्ने क्वेसन भनेको त्यही एउटै हो, बस अलिकति सोध्ने तरिका फरक होला। मतलब तरिका पनि कस्तो तरिका फरक हुन्छ मैले त्यो कुराहरू भनिदिइसकेँ। किनकि अहिलेसम्मको क्वेसन हेर्दा योभन्दा अर्को क्वेसन चाहिँ लङ क्वेसनमा आएको छैन र आउँदा पनि आउँदैन, किनकि तपाईँहरूले जे पढाएको छ जहिले पनि आउने त्यही कुरा नै हो।